डियर गॉड, आजभोलि म किन यस्तो कन्फ्युज हुँदैछु? के गर्ने, कहाँ जाने, लास्ट अन्यलमा पर्दैछु। मन भारी भइरहेको छ, सोचहरूले टाउको खाइरहेको छ। हिँड्न खोज्छु फेरि किन लडै भइरहेछु। डियर गॉड, मेरो पनि मन दुखेको छ र मैले पनि दुखाएको छु। सायद धेरैजनाको स्टोरीमा म पनि भिलेन भएको छु। तर के गरौँ, जे हुँ यही जिन्दगीले त सिकाएको हुँ। परिस्थितिहरूको कमजोरीले गर्दा होला म पनि यस्तो भएको हुँ। डर लाग्छ गड, भूतदेखि, भविष्यदेखि, मान्छेको चरित्रदेखि, शत्रुभन्दा धेरै मित्रदेखि, त्यो पनि मुटुभित्रदेखि। डियर गड, त्यो गल्तीहरूको आखिर म कसरी पश्चाताप गरौँ, जुन गल्तीहरूले गर्दा मैले तिमीलाई पाएको छु। डियर गड, धेरै लडिसक्यो, अब मलाई उठ्न मन छ। जति हार्नु थियो हारिसक्यो, अब मलाई जित्न मन छ। धेरै कुरा सिक्न मन छ, केही बनी बिक्न मन छ। एउटै इच्छा अब मेरो, जीवन बुझ्न होइन जीवन जिउन मन छ। तर कहीँ कतै मबाट गल्ती भयो, मेरो कानलाई समाएर मलाई डराउनु। नत्र भए यो पागलहरूको संसारमा म पनि छिट्टै बौलाउँछु। डियर गड, मैले घाउ बोकेर आएको छु तिमीसँग मलम लगाउनु। नबुझ्न सकेको प्रश्नहरूको उत्तर तिमी मलाई बताउनु। डियर गड, यहाँ झुटो बोल्नेको कथा बिक्छ, मेरो सत्य कसलाई सुनाउनु। जिन्दगी बर्बाद हुनै पाएको छैन, हजारौँ छन् तत्पर ताली बजाउनु। तर्साउने सोचहरू आउँदा मलाई तिम्रो पछि लुकाउनु। तिम्रै नाममा यो बाँकी जीवन सुम्पिँदै सानो प्रार्थना यही टुङ्गाउँछु। आमेन।